Hello and namaste everyone. I'm again back with my YouTube vlog. आज चाहिँ शनिबार हो. म चाहिँ बाहिर जाँदैछु. धेरै भयो बाहिर नगएको पनि. अनि त्यसै बेला एउटा भ्लग बनाउँ भनेर किनभने भ्लग नबनाएको पनि धेरै दिन भयो. आज चाहिँ यताबाट म एक्लै नै ट्राभल गरिरहेको छु. उता सिटीतिर पुगेपछि चाहिँ मेरो एकजना अस्मिता भन्ने साथी आउँदैछ. अनि यतै गर्नु आयो होला गाइस म चाहिँ अहिले मारियन प्लाज झरेको छु अनि यही मेरो साथीले वेट गर्छु. यो चाहिँ मारियन प्लाजको भ्यू हो. हामी कि त जहिले पनि आउँथ्यौँ. हाम्रो चाहिँ सधैँ आइराख्ने हो यहाँ चाहिँ म. आज एकदम वेदर राम्रो भएर घाम लागिरहेछ. भ्यूहरू पनि कस्तो बवाल देखिरहेछ. ओ माई गॉड, आजको वेदर हेर्नु न गाइस. मान्छेहरू समर भएपछि जर्मनीमा यस्तो हुन्छ है. आजको आउटफिट चाहिँ मेरो यो हो. मैले चाहिँ ब्ल्याक कलरको ब्याग बोकेको छु अनि लेदर ज्याकेट लगाएको छु एज अलवेज माई फेभरेट. अनि त्यसपछि मैले रेड कलरको वान पिस र तल सुज लगाएको छु ब्ल्याक कलरको. आई होप मलाई राम्रै देखाएको छ होला. अनि यतातिर हेर्दैछौँ क्या राम्रो रहेछ हेर्नु न. ओ माई गॉड, स्टोनहरू है. दुई युरोले प्राइसहरू पनि ठिकै रहेछ. हामी चाहिँ अहिले ओलम्पिया पार्क आएको छु. ओलम्पिया पार्क चाहिँ एकदमै राम्रो छ होइन. यो चाहिँ म्युनिकको सेन्टरमा पर्छ. अनि पहिला चाहिँ यहाँको मान्छेहरूले आफ्नो सोसल इभेन्टहरू आफ्नो कल्चरहरू जोगाउनको लागि चाहिँ यो पार्क बनाएको अरे क्या. 1972 या समथिङ त्यस्तै छ. अनि या गाइस कस्तो छ म तपाईँहरूलाई देखाउँदै गर्छु. यस्तै हो, हिँड्दैछु है. कस्तो लागिरहेछ. मान्छेहरू चाहिँ समरको बेला यहाँ आएर रमाउने ठाउँ हो यो चाहिँ. अनि तपाईँहरूले बुढोदेखि बच्चादेखि यङदेखि सबै मान्छे देख्न सक्नुहुन्छ. लाइक ठाउँ पनि राम्रो रहेछ. अस्मिता चाहिँ लजाउनु चाहिँ कस्तो लागिरहेछ तिमीलाई. रमाइलो भइरहेछ. आयो धेरै पछि भेट्यो है हामी. उसलाई चाहिँ क्यामेरा आउनु त्यति मन लाग्दैन गाइस. अलिक लजाउँछ है मेरो साथी चाहिँ. त्यो सिङ्गल हो है. कसैलाई के चाहिन्छ भने कन्ट्याक्ट गर्नु है, डिएम गर्नु मलाई. अनि फन गाइस. मान्छेहरू हेर्नु त के गरिरहेछ यहाँ. मान्छेहरू इन्जोय गरिरहेछ सबैजनाले. वेदर आज चाहिँ ठिक ठिकै छ. त्यस्तो जाडो पनि छैन. उकालो चाहिँ अलिकति हिँड्नुपर्छ. अनि भोलिदेखि फेरि जाडो हुने भनिरहेछ वेदरले. हेरौँ न कस्तो हुँदैछ. हेर्नु गाइस हामी चाहिँ झन्झन माथि आयो. झन्झन मान्छेहरू कति धेरै छ. यो चाहिँ टावर हो है ओलम्पिया पार्कको. कति धेरै मान्छेहरू है. ओ माई गॉड, सधैँ आइरहेको हुन्छ आउनु चाहिँ. त्यही पनि यो इयर चाहिँ फर्स्ट टाइम नै आएको हो. रमाइलो लागिरहेछ मलाई चाहिँ है. मान्छेहरूले स्पोर्ट्सहरू पनि गर्छ, पिकनिक्सहरू राख्छ. अनि उनीहरूले आफ्नो अघि नै भने जस्तै कल्चरल प्रोग्रामहरू राखिरहेको हुन्छ. सो राम्रो लागिरहेछ. रमाइलो छ अलि. त्यही त हामी न्यु इयरमा चाहिँ यहाँ माथि आएको थियो है. मान्छेहरू चाहिँ माथि माथि त्यो डाँडामा चढेर थलथल झरिरहेछ है. इट्स लाइक सगरमाथि चढेर थलथल झरिरहेछ जस्तो. पार्ट अफ चक त्यस्तो चाहिँ भन्न खोजेँ होइन मैले. अनि यतातिर हेर्नु झन्झन मान्छेहरू बढिरहेछ क्या. कति बवाल सहरहरू.
एउटा कुरा चाहिँ के हो भन्दा गाइज होइन मान्छेहरूले चाहिँ आफ्नो कल्चर हिस्टोरिकल थिङ्सहरू बनाउन यस्तो पार्कहरू ठुल्ठुलो खोलेर राख्छ या कि हाम्रो नेपालमा चाहिँ सानो एउटा पार्क खोल्यो भने नि लाइक टिकट काटेर भित्र जानुपर्छ कि दिस इज ब्याड होइन तपाईँहरूलाई यो कुरा कस्तो लाग्छ मलाई कमेन्टमा भनिदिनु होला अनि कोही होइन कोही सिङ्गरहरूको कन्सर्टहरू भयो भने चाहिँ त्यहाँभित्र हुन्छ अनि या लास्ट टाइम पनि लास्ट इयर हो टेलर स्विफ्ट पनि त्यही भएको थियो अनि कुल प्ले त्यसको हेर्दा नि हामी यहीँ आएको थियो लाइक राम्रो छ है गाइज हेर्नु अलराउन्ड भ्यू पनि यस्तो बवाल देखिन्छ टाढामा आएको भएर है सबै ठाउँमा क्या अलराउन्ड कस्तो दामी है अति बवाल अस्मिता कस्तो लागिरहेछ डाँडामा रमाइलो भइरहेछ हामी चाहिँ यो BMW को छेउबाट फर्किँदैछौँ है तल तर त्यो मान्छेहरू चाहिँ माथि माथि आइरहेछ एन्ड वी आर गोइङ तल तल गाइज राम्रै लागिरहेछ त डाँडा ठेला मान्छेहरू यो टावरको छेउतिर खै कहाँ मान्छे यहाँ गाइज एउटा कुरा चाहिँ के हो भन्दाखेरि विन्टरमा यहाँको मान्छेहरूलाई काइन्ड अफ सिजनल डिप्रेसन नै हुन्छ क्या घाम भनेको देख्दैन अहिले जम्मा समर लाग्यो सबजना बाहिर निस्किएर हुन्छ हेर्नु टिकटकहरूमा जापानमा चाहिँ जापानिजमा चाहिँ साकुरा भन्छ क्या अरे गाइज फुलहरू न यहाँ यस्तो बवाल छ नि ओ माई गॉड अति राम्रो क्या अस्मिता यहाँ त मान्छेहरू नहुने टाइममा आएको भए चाहिँ दामी हुन्थ्यो कि है हेर्नु न कति धेरै राम्रो तर मान्छे भयो फोटो भिडियो त नो आस